Hello students, आज हामी क्लास 6 को साइन्स सेपरेसन अफ सब्सटेन्सेस लेसन नम्बर 2 पढ्नेवाला छौँ। रिक्याप हामीले अगाडि के पढेको थियो अगाडिको लेसनमा त्यो अलिकति हेरौँ है। इन द प्रिभियस लेसन वी सॉ डिफरेंट मेथड्स अफ सेपरेसन solids. Let's see how much we can remember. So हामीले प्रिभियस लेसन पहिलाको लेसन नम्बर 1 मा के पढेको थियो है। सेपरेसन अब डिफरेंट मिक्सचरहरुको सेपरेसन गर्नु, जस्तै सलिडहरुको मात्रै सेपरेसन गर्नु है। त्यो हामीले कति याद रहेछ हामी जस्ट हेरौँ। मिक्सचर 1 एउटा फर्स्ट मिक्सचर के रहेछ, सेपरेट द व्हीट ग्रेन्स फ्रम द स्टल्क। सो स्टल्क भनेको उनीहरुको बोटबाट चाहिँ व्हीट ग्रेन सेपरेट गर्नलाई चाहिँ कुन चाहिँ मेथड युज हुन्छ। Okay, second one mixture to separate the rice grain from the husk. Rice grain धान त्यो चावल चाहिँ उसको खोलबाट निकाल्नु लागि चाहिँ कुन चाहिँ मेथड युज हुन्छ। ओके हेरौँ। फर्स्टमा व्हीट ग्रेन उयो गर्नु लागि चाहिँ by threshing, beating the stalk on the hard surface to separate the grain from the stalk. So, wheat grain separate गर्न लागि चाहिँ के गर्छ, threshing method use गर्दो रहेछ आफ्नो बोटबाट झार्नु लागि। त्यस्तै प्रकारले यो राइसको चाहिँ by winnowing, wind separates the husk lighter part from the grain. So, winnowing है, winnowing भनेको निफाल्नु, निफाल्दा के हुन्छ, विन्डले चाहिँ के गर्दो रहेछ, उसको खोलहरु चाहिँ सबै सेपरेट गर्ने, किन खोलहरु लाइटर पार्ट हुन्छ अन्त ग्रेनहरु अलग्गै छुटाइदिँदो रहेछ है। सो विन्डले अब हस्कलाई चाहिँ उडाएर उतै लाँदो रहेछ अन्त ग्रेन चाहिँ त्यही राख्दो रहेछ। सो त्यसलाई विनोइङ भन्दो रहेछ त्यो मेथडलाई। सो मिक्सचर 1 र मिक्सचर 2 को क्लियर भयो है। यहाँनिर के भन्छ अलिकति सोच्नुपर्ने रहेछ तपाईहरुले, हाउ क्यान बी सेपरेट अ मिक्सचर अफ अ सलिड एन्ड अ लिक्विड। सो यहाँनिर यसो भन्दैछ, हामीले अघि सलिडको मात्रै पढ्यो है, जस्तै व्हीटहरु कर्नहरु सबै के हो एउटा सलिड हो। यहाँनिर के भन्दैछ, हाउ क्यान बी सेपरेट अ मिक्सचर अफ अ सलिड एन्ड अ लिक्विड। सलिड र लिक्विडको मिक्सचर चाहिँ हामीले कसरी सेपरेट गर्न सक्छ होला भन्दैछ। कसरी गर्छ होला तपाईहरुलाई के छ आइडिया? यहाँनिर एक्टिभिटी रहेछ है, हामी एक्टिभिटी हेरौँ। लेट्स ट्राई एन्ड सेपरेट द डिफरेंट पार्ट्स अफ सलिड लिक्विड मिक्सचर। सो हामी अघि भन्यो हामीले कसरी गर्न सक्छ होला भन्दा हामी सोच्नु सकेन। सो हामी यो एक्टिभिटी गरेर चाहिँ बुझौँ कि हामी सलिड लिक्विड मिक्सचर चाहिँ कसरी सेपरेट गर्नु सक्छ। यहाँनिर के भन्दैछ, लेट्स ट्राई एन्ड सेपरेट द डिफरेंट पार्ट अफ सलिड लिक्विड मिक्सचर। हामी ट्राई गरौँ अरे। solid that do not dissolve in liquid. सलिडहरु जुन चाहिँ पानीमा डिजल्भ हुँदैन भनेको पानीमा बिलिँदैन, मिल्दैन। How would you separate a mixture of sand and water? So यहाँनिर के भन्दैछ, mixture of sand and water। हामीले पानीमा चाहिँ पुरा माटो धुलो स्यान्ड बलुवाहरु मिसेको छ अरे, त्यो चाहिँ कसरी सेपरेट गर्न सक्छ भन्दैछ। हाउ वुड यु सेपरेट अ मिक्सचर अफ राइस एन्ड वाटर। सो यो राइस र वाटरको चाहिँ कसरी मिक्स लाइक सेपरेट गर्छ भन्दैछ। The sand in the first example and the rice in the second example are heavier than the water. So के भन्दैछ, बलुवा है, माटो बलुवा र के हो चावल राइस चाहिँ के हो पानी भन्दा चाहिँ गरम हो, हेभियर हो। सेडिमेन्टेसन एन्ड डिकन्टेसन। सो हामीले कुन चाहिँ मेथड युज गर्दो रहेछ, सेडिमेन्टेसन एन्ड डिकन्टेसन। सो सेडिमेन्टेसन डिकन्टेसन भनेको हामीलाई के हो भनेर यादै भएन है। सो हामी हेरौँ के रहेछ। सेडिमेन्टेसन, द मिक्सचर इज लेफ्ट अनडिस्टर्ब्ड फर अ while. The undissolved solid, sand or rice, being heavier, slowly settles in the bottom of the container. This rough method of separating a mixture is called sedimentation. So first method sedimentation चाहिँ के रहेछ, जब त्यो मिक्सचर लाइक पानीमा अब माटो नभए त्यो राइस छ है, नभए बलुवा के छ मैला छ, नभए राइस छ, के हुन्छ त्यसलाई चाहिँ नछोइ राख्नु अरे। त्यो जेमा छ नछोइ राख्नु,
छोइराख्दाखेरि तर यो माटो राइसहरू चाहिँ के हो एउटा अनडिजल्भ सलिड हो जुन चाहिँ पानीसँग डिजल्भ हुँदैन पानीसँग के हुन्छ मिल्दैन सलिड्स हो त्यो प्रकारले के हुन्छ यिनीहरू फेरि गरम भएको कारणले गर्दाखेरि चाहिँ हेभी भएको कारणले गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै के हुन्छ यिनीहरू तल बटममा गएर सेटल हुन्छ जुन चाहिँ रफ मेथड चाहिँ यो रफ मेथड हुन्छ नि के हो स्यान्डहरू यो त्यो चाहिँ के हुन्छ तल कन्टेनरको बटममा फिटमा गएर के हुन्छ बस्छ कति टाइमको बादमा है फेरि त्यो यो मेथडलाई चाहिँ के भन्दो रहेछ सेडिमेन्टेसन भन्दो रहेछ त्यस्तै प्रकारले अर्को मेथड के थियो डिकन्टेसन Once the solid particle settles at the bottom, the water can be poured out gently. The removal of water into other container is called decantation. So, जब sedimentation हुन्छ जब त्यो heavier particle है त्यो heavier particle जस्तै त्यो राइस अन्त त्यो स्यान्डहरू है त्यो माटोहरू के हुन्छ सेडिमेन्ट हुन्छ तल गएर सेटल हुन्छ बटममा त्यहाँदेखि चाहिँ त्यो एउटा कन्टेनर जुन चाहिँ सेडिमेन्ट भएको कन्टेनरदेखि चाहिँ जुन चाहिँ माथि त्यो पानी प्योर पानी है सफा पानी उब्रेको हुन्छ त्यो पानी चाहिँ अर्को कन्टेनरमा खनाउँदाखेरि चाहिँ के भन्दो रहेछ त्यो प्रोसेसलाई चाहिँ डिकन्टेसन भन्दो रहेछ सो किनभने मैला पार्टिकल त्यो मैला तलै बस्यो त्यही कन्टेनरमा बस्यो माथि माथिको सफा पानी चाहिँ अर्को कन्टेनरमा शिफ्ट गर्यो सो यो प्रोसेसलाई के भन्दो रहेछ decantation भन्दो रहेछ अन्त the water that is settled on the top is emptied out मैले भनेको चाहिँ जुन चाहिँ माथि त्यो मैला पानी गएर मैलाहरू गएर स्यान्डहरू तल सेटल हुन्छ है अन्त माथि चाहिँ के हो अरू सफा पानी हुन्छ त्यो पानी चाहिँ बाहिर अर्को कन्टेनरमा शिफ्ट गर्ने त्यो प्रोसेसलाई डिकन्टेसन भन्छ सेडिमेन्ट एन्ड डिकन्टेसनको एउटा भिडियो रहेछ है हामी जस्ट अलिकति हेरौँ Sedimenting water can be as easy as letting it sit until the dirt sinks down to the bottom. When the dirt collects at the bottom, you can pour off the clear water that sits on the top. In Canada, water treatment plants use a chemical coagulant. When a coagulant is added to the water, it forces tiny bits of sediment to stick together and the dirt quickly sinks to the bottom. Back home in Lubito, we put moringa seeds in the water. The seeds are a natural coagulant and they quickly settle out the dirt. ओके तपाईले यो एउटा भिडियो देख्नुभयो है सेडिमेन्टेसन र डिकन्टेसनको कसरी सेटल हुन्छ क्यानाडामा के युज गरेर त्यसलाई सेटल गराउँछ के एउटा मोरिङ्गा सिड्सहरू पनि युज गरेर त्यो मैला त्यो लाइक हेभी पार्टिकल्सहरूलाई चाहिँ के सेडिमेन्ट गराउँदो रहेछ है त्यसै भए आफ्टर डिकन्टेसन भनेको के थियो अघि सेपरेसन अफ वाटर Water after sand has been sediment and removed. Water after rice has been sediment and removed. So यो दुईटा वाटर चाहिँ के रहेछ एउटा चाहिँ sand remove भएको वाटर है sand अब त्यो सेडिमेन्ट भएर त्यो तल मुनि स्यान्डहरू उब्रेको तल बसेर चाहिँ त्यो माथि उब्रन्ता पानी हुन्छ नि जुन चाहिँ स्यान्ड नभएको पानी चाहिँ रिमुभ गर्दा चाहिँ कस्तो रहेछ हेर्नुहोस् है यो ब्राउनिश कलरमा है अन्त अर्को चाहिँ वाटर आफ्टर राइस हेज बिन सेडिमेन्ट एन्ड रिमुभड अर्को चाहिँ के हो सफा पानी रहेछ जुन चाहिँ राइस सेडिमेन्ट है त्यो राइस तल गएर सेडिमेन्ट बसेर चाहिँ हामीले निकालेको पानी रहेछ There is a problem in both cases. The water still has some impurities. So, यहाँनिर के भन्दैछ अझै पनि यसमा के हो प्रब्लम छ पानी स्टिल इम्प्योर छ पानीमा इम्प्योरिटिजहरू अझै पनि छ भन्दैछ दुईटै केसेसमा है राइसको पनि स्यान्डको पनि Think what do you think sedimentation and decantation are considered rough methods of separation? So sedimentation र decantation चाहिँ किन रफ मेथड अफ सेपरेसन भनेको रफ भनेको अब कस्तो खालके हो रफ भनेको रफ बाटो भनेको खाचाङ खुजुङ बाटो होइन सो रफ भनेको चाहिँ अब
जस्ट एउटा काम चल्ने खालके हुन्छ नि, रफ जस्ट फर प्रोसेस मात्रै खालके हो. सो सेडिमेन्टेसन र डिकन्डेसन चाहिँ एउटा रफ मेथड चाहिँ किन हो भन्दैछ. The process of sedimentation and decondition are considered rough methods of separation because they do not ensure complete separation of the component from the mixture. There are still impurities, they need to be removed. So you can a rough method bhanda रहेछ sedimentation decondition because के हो आज पनि यसमा के हुन्छ उनीहरूले इम्प्योरिटिजहरू मजाले रिमुभ गरेको छैन, कम्प्लिटली रिमुभ गरेको छैन. अझै यो पानीमा स्टिल इम्प्योरिटिजहरू छ है, जुन चाहिँ हामीले रिमुभ गर्नुपर्छ. त्यस कारणले यो डिकन्डेसन र सेडिमेन्टेसन चाहिँ एउटा रफ मेथड मात्रै हो. हाउ डु वी मेक स्योर द वाटर इज कम्प्लिटली प्योर. सो अब हामीले चाहिँ कसरी चाहिँ स्योर हुनसक्छ कि हामी यो पानी चाहिँ कम्प्लिटली प्योर हुन्छ भनेर. Let us look at other example to understand this. So अर्को एउटा एक्जाम्पल रहेछ है यो बुझ्नको लागि कसरी चाहिँ हामीले पानी चाहिँ प्योर हुन्छ नि, त्यो पानीहरू चाहिँ प्योर छ भनेर चाहिँ हामी बुझ्नु लागि चाहिँ अर्को एक्जाम्पल रहेछ. If you are making tea for everyone at home, look at this cup of tea. The heavier tea leaves settle at the bottom. The small and lighter tea leaves still float on the top. So तपाईँ घरमा चिया बनाउनु हुँदैछ अरे है, तपाईँले अब कप त देख्नुभयो है. सो यो कपमा के छ हेभियर है, त्यो गरम गरम पत्ता ठुल्ठुलो पत्ताहरू चाहिँ के हो तल फेदमा गएर बस्छ. अनि त्यो हल्का पत्ताहरू सानो सानो पत्ताहरू के हुन्छ माथि आएर बगिरहेको हुन्छ है. सो त्यस्तै प्रकारले यहाँनिर के भन्दैछ थिङ्क विथ सेडिमेन्टेसन एन्ड डिकन्डेसन रिमुभ अल द टी लिभ्स भन्दैछ. सो सेडिमेन्टेसन र डिकन्डेसनले यो सबै टी लिभ्सहरूलाई हामीले रिमुभ गर्नु सक्छ भन्दैछ. सेडिमेन्टेसन डिकन्डेसन पार्ट सोच्नुहोस् कि तपाईँले रिमुभ गर्नु सक्छ जस्तो लाग्यो. Sedimentation and decantation would remove the heavier leaves settle at the bottom but not the ones floating on the top. So के हो सेडिमेन्टेसन र डिकन्डेसनले चाहिँ जुन चाहिँ तल तल फेदमा रहेको त्यो लिभ्सहरू चाहिँ है त्यो चाहिँ छुटाउन सक्छ अरे. तर जुन चाहिँ लाइटर पार्टिकल सानो सानो पार्टिकल जुन चाहिँ माथि फ्लोट है तरिरहेको छ त्यसलाई चाहिँ सक्दैन अरे. सो हाउ टु बी रिमुभ द टी लिभ्स फ्लोटिङ अन द टप. सो यो टपमा भएको टी लिभ्सहरू चाहिँ हामीले कसरी चाहिँ यसलाई छुटाउनु रिमुभ गर्नु सक्छ भनेर हटाउनु सक्छ भन्दैछ. आन्सर के रहेछ कसरी छुटाउन सक्छ. वी क्यान रिमुभ द टी लिभ्स फ्लोटिङ अन द टप बाई युजिङ अ स्ट्रेनर. स्ट्रेनर भनेको चाल्नी है. सो चिया चाल्नी त सबैको घरमा छ होला, सबैले देख्नु भएको होला है. त्यसै प्रकारले हामीले के गर्छ त्यो सानो सानो पत्ताहरू जुन चाहिँ फ्लोट गर्दै गरेको हुन्छ त्यो चाहिँ हामीले केले रिमुभ गर्न सक्छ स्ट्रेनरले है. स्ट्रेनर आर मेड अप अफ टाइनी होल्स विच हेल्प्स रिमुभ द सलिड पार्टिकल्स. सो यो चाहिँ के छ यसले चाहिँ सलिड प्योर चाल्नेले चाहिँ के गर्छ सलिड पार्टिकल्स रिमुभ गर्न सक्छ किनभने यसकोमा टाइनी टाइनी सानो सानो होल्स हुन्छ. वाट कम्स आउट is the liquid tea free from all solid particles. So के हुन्छ त्यो सलिड पार्टिकल सबै माथि बस्छ अनि त्यो मेन टी लिक्विड चाहिँ के हुन्छ फ्री हुन्छ तल कपमा गएर बस्छ. दिस प्रोसेस इज कल्ड फिल्टरेसन. सो यो प्रोसेसलाई के भन्दो रहेछ यो स्ट्रेनर युज गरेर है यो लिक्विड पार्टिकल सलिड पार्टिकल अलग्गै माथि छुटाउने लिक्विड पार्टिकल अब पास हुने त्यसलाई चाहिँ के भन्दो रहेछ फिल्टरेसन भन्दो रहेछ. फिल्टर पेपर फनल. तपाईँले तपाईँको स्कुलहरूतिर ल्याबहरूतिर केमिस्ट्रीतिर सुन्नुभएको फिल्टर पेपर फनल है. सो हेर्नुहोस् फिल्टर पेपर कस्तो हुँदो रहेछ है राउन्ड सेपमा फिल्टर पेपर देख्नुहुँदैछ. अनि यो चाहिँ यसलाई चाहिँ यो ग्लास जस्तै यो टर्चदेखि देख्नेलाई चाहिँ के भन्छ यसलाई चाहिँ फनल भन्दो रहेछ. इन केमिस्ट्री ल्याब वी मेक युज अफ अ फिल्टर पेपर एन्ड अ फनल फर द प्रोसेस अफ फिल्टरेसन. सो हामीले एउटा ल्याबमा मात्रै है अब केमिस्ट्री ल्याब स्कुलमा ल्याबहरू हुन्छ ल्याबमा मात्रै हामीले फिल्टर पेपर र फनलको युजले चाहिँ यो प्रोसेस फिल्टरेसन प्रोसेस गराउँदो रहेछ.
सो कसरी गराउँदो रहेछ त्यो हामी हेरौँ है. दिस इज हाउ द फिल्टर पेपर इज मेड टु फिट इन द फनल. त्यो फिल्टर पेपर चाहिँ के गर्छ, यिनीहरूले यो फनलमा हाल्दो रहेछ है. सो कसरी हाल्दो रहेछ, राउन्ड सेप हुन्छ त्यसलाई टुमा हेर्नुहोस् बिचबाट डल्लो पार्दो रहेछ है, थर्डमा यस्तो प्रकारले डल्लो पार्दो रहेछ. अनि यिनीहरूले के गर्छ, फनलमा हाल्दो रहेछ. त्यसै प्रकारले द फिल्टर पेपर एक्ट्स लाइक अ स्ट्रेनर. इट हेज टाइनी pores or holes like the strainer and helps to hold the solid particles in it. Thus, only the clear liquid comes out. So, यो फिल्टर पेपरले चाहिँ स्ट्रेनर है, यो छाल्ने जस्तै एक्ट गर्दो रहेछ. किनभने यो फिल्टर पेपरकोमा चाहिँ टाइनी भनेको सानो सानो चाहिँ पोर्स है, दुलोहरू हुँदो रहेछ है. सो के हुन्छ, यसले चाहिँ सलिड पार्टिकल्सहरू चाहिँ सबै होल्ड गरेर त्यो उसको फिल्टरमा पेपरमाथि राख्छ. अहिले क्लियर लिक्विड चाहिँ उसले त्यो फिल्टर पेपरबाट पास गराउँदो रहेछ. Okay, filtration. The decanted water is made to pass through a funnel made of filter paper. So यो funnel अघि तपाईले लेख्नु भयो नि यो V शेप भएको चाहिँ यो funnel हो. यसमा चाहिँ filter paper लगाएको छ है. filter paper हालेको छ. अनि अघिको मिक्सचर है जुन चाहिँ एउटा स्यान्डबाट निक्लेको वाटर छ नि त्यसलाई चाहिँ के गर्छ, त्यो फनलमा पोर गरिदिँदो रहेछ, हालिदिँदो रहेछ है. The impurities sand particles stick to the filter paper and the pure water flows out. सो के गर्छ, त्यो फिल्टर पेपरमा चाहिँ त्यो अघिको इम्प्योरिटी स्यान्ड पार्टिकल्सहरू चाहिँ जो चाहिँ अलिअलि स्यान्ड पार्टिकल्सहरू रहेको छ त्यो चाहिँ के हुन्छ, फिल्टर पेपरमा टालिँदो रहेछ. अन्त त्यहाँदेखि चाहिँ खालि प्योर वाटर मात्रै त्यहाँदेखि बगेर तल ट्युबमा बस्दो रहेछ. त्यस्तै प्रकारले द सलिड पार्टिकल्स द्याट रिमेन इन द फिल्टर पेपर एन्ड फनल आर कल्ड द रेसिड्यू. सो यो जुन चाहिँ पार्टिकल्स है, जुन चाहिँ त्यो मैला त्यो स्यान्ड पार्टिकल्सहरू सलिड पार्टिकल्सहरू फिल्टर पेपरमा टाँसेर बस्छ त्यसलाई चाहिँ के भन्दो रहेछ, रेसिड्यू. द क्लियर लिक्विड द्याट कम्स आउट फ्री फ्रम अल इम्प्योरिटिज इज द फिल्ट्रेट. सो त्यो लिक्विड है, त्यो पानी जुन चाहिँ त्यो फिल्टर पेपरमा सबै त्यो स्टिक भएर बस्छ है, रेसिड्यू. अन्त प्योर वाटर तल झर्दा त्यो पानीलाई चाहिँ के भन्दो रहेछ, त्यो वाटरलाई या त्यो वाटर नभए लिक्विडलाई के भन्दो रहेछ, फिल्ट्रेट भन्दो रहेछ. All of this method work if the solid does not dissolve in the liquid. So सबै मेथड चाहिँ वर्क गर्छ हैन. कसमा वर्क गर्छ, जब चाहिँ सलिड चाहिँ त्यो लिक्विडमा चाहिँ डिजल्भ हुँदैन. सलिड लिक्विडसँग चाहिँ के हुँदैन, डिजल्भ भनेको मिल्दैन, मिक्स हुँदैन. त्यति बेला मात्रै यो मेथडहरू चाहिँ युज हुन्छ अरे. वी स्टिल हेभ अ प्रब्लम. अझै पनि हाम्रो प्रब्लम छ अरे. हाउ डु वी सेपरेट द पार्ट अफ द मिक्सचर वेन द सलिड डिजल्भ्स मिक्सेस कम्प्लिटली इन द लिक्विड अरे. सो अझै प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ कसरी सेपरेट गर्छ अरे. के सेपरेट गर्छ भने चाहिँ जब सलिड चाहिँ डिजल्भ्स, जब सलिड चाहिँ गएर चाहिँ पानीमा मजाले लिक्विडमा चाहिँ मजाले डिजल्भ हुन्छ, मजाले मिक्स हुन्छ कम्प्लिटली पानीसँग. त्यो चाहिँ हामीले कसरी छुटाउन सक्छ अरे. सलिड द्याट डिजल्भ्स इन वाटर. सो सलिड जुन चाहिँ पानीसँग मिल्दो रहेछ त्यसलाई चाहिँ कसरी सेपरेट गर्नु अरे. दिस इज अ ग्लास अफ लेमन जुस. यो चाहिँ के हो, लेमन जुस रहेछ. द्याट अ फादर जस्ट ह्याड प्रिपेयर्ड. ही एडेड 2 tablespoons of salt and sugar to it. Upon stirring it, the salt and sugar disappear. So यो चाहिँ एउटा लेमन जुसको ग्लास अरे हैन, जुन चाहिँ तपाईँको ड्याडले तपाईँको आप्पाले भर्खर बनाएको अरे. तर के गर्यो, ही एडेड, उसले चाहिँ के गर्यो, 2 चम्ची नुन चिनी हाल्यो अरे त्यसमा हो. त्यहाँदेखि त्यसलाई चाहिँ मजाले फिट्यो अरे. फिट्दाखेरि चाहिँ के भयो, सल्ट र सुगर चाहिँ हरायो, डिसअपियर भयो अरे. सो यसले चाहिँ के भन्छ, यो सल्ट र सुगर चाहिँ के हो, एउटा सलिड हो है. अन्त यो चाहिँ पानीमा गएर चाहिँ मजाले यसलाई मिल्यो. मिल्दाखेरि चाहिँ के भयो, त्यो जुसमा गएर मिल्दाखेरि चाहिँ त्यो हामीले सलिडहरू चाहिँ मेल्ट भएर गयो, पानीसँग मजाले मिक्स भयो. हाउ वुड यु सेपरेट द सल्ट एन्ड सुगर that has dissolved or mixed completely in the water.
सो तपाईँले यो चाहिँ कसरी छुटाउन सक्नुहुन्छ अरे त्यो नुन र चिनी चाहिँ मजाले गएर मजाले फिट्यो है पानीसँग मजाले मिक्स भयो त्यो चाहिँ तपाईँले कसरी छुटाउन सक्नुहुन्छ अरे इभापोरेसन सो एउटा मेथड रहेछ त्यसलाई के भन्दो रहेछ इभापोरेसन है सो इभापोरेसन भन्दा चाहिँ के रहेछ इभापोरेसन occurs when a liquid changes into a gas. Only the solid is left behind. If bubbles are formed, it is known as boiling. So evaporation चाहिँ के हो जब लिक्विड चाहिँ ग्यासमा टर्न हुन्छ है लिक्विड चाहिँ ग्यासमा टर्न हुन्छ अनि सलिड मात्रै चाहिँ रहन्छ अन्त इफ द बबल्स आर फर्मड इट इज नोन एज बोइलिङ जब बबल्स फर्म हुन्छ है बबल्स भनेको जब उम्लिँदाखेरि कि त्यो बबल्स आउँछ नि बबल के भन्छ सानो सानो बबल्स आउँछ नि त्यो बबल्सलाई चाहिँ के भन्छ आइएम चाहिँ त्यसलाई बोइलिङ भन्दो रहेछ When lemon juice evaporates, the water changes to water vapor and disappears. Only sugar and salt particles are left behind in the container. So, यो चाहिँ कसरी हुँदो रहेछ इभ्यापोरेसन है यो चाहिँ कसरी हामीले के पढ्दैछ यो कसरी छुट्टिन्छ भनेर अब सलिड लिक्विड है सलिड जुन चाहिँ लिक्विडमा डिजल्भ हुन्छ अन्त त्यसलाई फेरि सेपरेट गर्नु पर्दाखेरि चाहिँ यो कसरी सेपरेट गर्न सक्छ भन्दाखेरि चाहिँ अघि जुन चाहिँ लेमन जुस थियो जब लेमन जुस चाहिँ इभ्यापोरेट हुन्छ लेमन जुसलाई चाहिँ ततायो है हिट गर्यो अनि हिट गर्दाखेरि के हुन्छ त्यो वाटर लेमन जुस चाहिँ वाटर भेपरमा चेन्ज हुन्छ ग्यासमा चेन्ज हुन्छ है पानीमा भेपर भएर जान्छ अनि त्यो गायब हुन्छ गायब भन्दाखेरि चाहिँ तल के मात्रै रहन्छ त्यो कन्टेनरमा सुगर र सल्ट पार्टिकल मात्रै हुन्छ त्यसमा रहेको During evaporation, the liquid disappears completely. Evaporation हुँदाखेरि चाहिँ के हुन्छ liquid चाहिँ completely हराउँछ अरे So then again, how do we make sure we can collect both the liquid and the solid at the end? So यहाँनिर भन्छ how do we make sure हामीले कसरी स्योर हुन सक्छ कि हामी चाहिँ दुईटै लिक्विड र सलिड दुईटै एन्डमा चाहिँ हामीले के गर्छ कलेक्ट है बटुल्न सक्छ भन्दैछ Condensation. So, अर्को मेथड रहेछ condensation. हामीले भर्खर evaporation को बारेमा पढ्यो है अर्को रहेछ condensation. When evaporation occurs, the liquid turns into vapor. Evaporation occur गर्दा चाहिँ के हुन्छ त्यो लिक्विड चाहिँ vapor है vapor त्यो देख्नु भएको नि तपाईले पानीहरु भन्दा माथि धुवा जस्तो जान्छ त्यो vaporमा टर्न हुन्छ अरे If we wish to collect the liquid, we use a process called condensation. जब हामी त्यो लिक्विडलाई पनि कलेक्ट गर्नु लागि हामी कलेक्ट गर्न चाह्यो भने चाहिँ हामीले के प्रोसेस युज गर्छ कन्डेन्सेसन अरे कन्डेन्सेसन चाहिँ के रहेछ allow the water in the vessel to boil hold a metal plate and with ice on it very close to the top place a beaker or glass beneath the plate to collect the water okay condensation चाहिँ कसरी गर्दै रहेछ जब अब त्यो बिकर है अब त्यो जुस चाहिँ अघि त्यो जुस छ जुसमा चाहिँ हामीले के सल्ट र सुगर हालेको छ है अन्त हामीलाई चाहिँ के अब के चाहिएको छ सल्ट र सुगर चाहिँ छुटाउन चाहिएको छ है सो छुटाउन चाहिँदाखेरि चाहिँ के हुन्छ हामीले त्यो छुटाउँदाखेरि चाहिँ अगर हामीलाई इन केस लिक्विड पनि कलेक्ट गर्नु छ अरे सलिड मात्रै कलेक्ट गर्नु भन्दा लिक्विड पनि कलेक्ट गर्नु छ भने चाहिँ त्यो लिक्विड कलेक्ट गर्ने मेथडलाई चाहिँ के भन्दो रहेछ कन्डेन्सेसन सो कन्डेन्सेसन कसरी हुँदो रहेछ जब हामीले त्यो पानीलाई चाहिँ के गर्छ अब त्यो बोइल गरिरहेको छ त्यो पानी बोइल गर्दै गर्छ तर बोइल गरेको बेला चाहिँ के हुन्छ एउटा मेटल प्लेट है मेटल प्लेट भनेको त बुझ्छ नि जुनै अब यस्तो फलम कि एउटा प्लेट चाहिँ के गर्छ त्यो बोइल गर्दै गरेको बिकरको माथिपट्टि चाहिँ प्लेस गर्नु अरे अब टप्पै बन्द गर्नु होइन तर जस्ट छेउमा चाहिँ त्यो टपमा चाहिँ यसरी राख्नु होइन राखेर चाहिँ त्यसको मुनि के राख्नु फेरि बिकर एउटा ग्लास नभए के राख्नु है अन्त त्यो मेटल प्लेटको माथिपट्टि चाहिँ के राख्नु आइस राख्नु पर्दो रहेछ हामीले हैन त्यसो गर्दाखेरि चाहिँ के हुन्छ त्यो जुन चाहिँ बिकर ग्लास राखेको छ नि त्यसमा चाहिँ त्यो भेपर अप भएको त्यो वाटर चाहिँ त्यहाँनिर कलेक्ट हुँदो रहेछ वर्ड्स टु नो अरे ओके हामी कतिवटा वर्ड्सहरूको मिनिङहरू याद हुँदैन है सो हामी त्यो वर्ड्सहरू हेरौँ त्यसै टेम्परेचर
टेम्परेचर भनेको के हो? इट मेजर्स द डिग्री अफ हट कोल्ड अर hot a substance is. How cold the hot a substance is. Sorry, given that the temperature it says like यो डिग्री यो चाहिँ कतिको तातो छ है, कतिको चिसो छ भनेर चाहिँ टेम्परेचर भन्ने चाहिँ त्यो रहेछ. वेपर, वाटर इज वाटर इन इट्स ग्यासियस फर्म इज वेपर. सो वाटर चाहिँ जब उसको ग्यासको फर्ममा हुन्छ त्यसलाई चाहिँ वेपर भन्दो रहेछ. जब तपाईँले केही अब लाइक चियाहरू उमाल्दै गर्दा कि लिक्विड उमाल्दै गर्दा तपाईँले त्यो धुवाँहरू गएको देख्छ नि, त्यो ग्यास फर्म त्यसलाई चाहिँ के भन्छ? वेपर भन्छ ल. अनि अर्को इभ्यापोरेसन, हामीले अघि पढेको थियो है. द प्रोसेस थ्रु विच लिक्विड चेन्जेस टु वेपर विदाउट बब्लिङ. इभ्यापोरेसन चाहिँ के हो? जब एउटा लिक्विड चाहिँ उसको वेपर फर्ममा चेन्ज हुन्छ विदाउट बब्लिङ भनेको चाहिँ पानी नउम्लिकन त्यो बबल्सहरू नदेखाइकन त्यो ग्यासियस फर्ममा मात्रै जान्छ, त्यसलाई चाहिँ इभ्यापोरेसन भन्दो रहेछ. Condensation, the process through which a vapor gets cooled into a liquid. Condensation चाहिँ के हो? प्रोसेस जब चाहिँ वेपर चाहिँ कुल हुन्छ, चिसो हुन्छ, अन्त त्यो फेरि लिक्विडमा टर्न हुन्छ, ग्यासेसदेखि लिक्विडमा टर्न हुन्छ, त्यसलाई चाहिँ कन्डेन्सेसन भन्दो रहेछ. अनि बोइलिङ, how do we make sure we can collect both the liquid and the solid at the end? So boiling भनेको चाहिँ के हो? हामीले चाहिँ बोइलिङ चाहिँ के हो? हाउ डु वी मेक श्योर वी क्यान कलेक्ट बोथ लिक्विड एन्ड द सलिड एट द एन्ड. बोइलिङ चाहिँ के हो? हामीले कसरी स्योर हुनु कि हामी लिक्विड सलिड दुइटै एन्डमा कलेक्ट गर्नु सकोस् भनेर. Assessment and summary. Sony made sugar syrup at home. She dissolved 10 tablespoons of sugar in 500 ml of water. After dissolving the sugar, she noticed that there was a lot of sand in the solution, but she did not want the sugar to go waste. How would Sony separate the fine sand from the solution? ओके, सोनीले के बनाएछ? सुगर सिरप बनाएछ है घरमा. त्यो बनाउँदाखेरि 10 चम्ची चिनी हालेछ है, 500 ml को पानीमा हालेछ. अनि त्यो हालिसकेपछि उसले बादमा के नोटिस गरेछ कि त्यसमा चाहिँ त्यो सिरपमा चाहिँ पुरा स्यान्ड सल्युसन है, पुरा धुलोहरू रहेछ अरे. तर उसलाई चाहिँ त्यो चिनी पनि वेस्ट गर्नु मन थिएन अरे. सो सोनीले चाहिँ कसरी त्यो फाइन स्यान्ड, सानो सानो स्यान्डलाई चाहिँ कसरी त्यो सल्युसनबाट सेपरेट गर्यो भन्दैछ. Sony would use a combination of methods to separate the sand. First, she could allow the sand to sediment at the bottom and decant the sugar solution. First, मा के गर्यो उसले त्यो स्यान्ड चाहिँ तल सबै सेटल हुनु दियो है, सेडिमेन्ट हुनु दियो. अन्त त्यसको बादमा त्यो सेडिमेन्ट भइसकेको पानीलाई चाहिँ अर्कोमा उसले त्यो सुगर सल्युसनलाई चाहिँ अर्को कन्टेनरमा शिफ्ट गर्यो. डिकेन्टेसन र sedimentation भयो. Then to further remove impurities, she could evaporate the water to get sugar. If there are any more sand particles remaining, she would sieve the mixture of sand and sugar. So उसले के गर्छ? त्यो इम्प्युरिटी सबै हटिसकेपछि त्यसको बादमा उसले त्यो सुगर सल्युसनलाई इभ्यापोरेट गर्न सक्छ. इभ्यापोरेट गरेपछि उसले के गर्छ? सुगर पाउँछ है. त्यो सुगर पाइसकेर पनि स्टिल उसले के गर्यो? स्यान्ड पार्टिकल्स रहेछ भने चाहिँ उसले त्यो स्यान्ड पार्टिकल्सलाई चाहिँ चाल्न सक्छ, सिभ गर्न सक्छ अरे. सुगरमा चाहिँ अलग्गै राखेर स्यान्ड पार्टिकल्स अलग्गै छुटाउनु सक्छ अरे. सेपरेसन अफ सलिड लिक्विड मिक्सचर्स अरे. जस्तै सलिड द्याट डु नट डिजल्भ इन वाटर है. सलिड लिक्विड मिक्सचरमा के रहेछ? एउटा चाहिँ सलिड जुन चाहिँ पानीमा मिक्स हुनसक्छ, अर्को चाहिँ पानी जुन चाहिँ पानीमा मिक्स हुन सक्दैन. जस्तै सलिड द्याट डु नट डिजल्भ इन लिक्विड, सेडिमेन्टेसन एन्ड डिकेन्टेसन एन्ड फिल्टरेसन. सो सलिड कुरा चाहिँ जब पानीमा डिजल्भ हुन सक्दैन त्योलाई छुटाउन लागि चाहिँ कुन चाहिँ मेथड रहेछ? सेडिमेन्टेसन, डिकेन्टेसन र फिल्टरेसन है. अनि सलिड द्याट डिजल्भ्स इन लिक्विड, सलिड जुन चाहिँ डिजल्भ हुन्छ है लिक्विडमा, जस्तै सल्ट, सुगर डिजल्भ हुन्छ,
त्यो मेथड त्यो सेपरेसन गर्ने मेथडलाई चाहिँ इभ्यापोरेसन र कन्डेन्सेसन भन्दो रहेछ वर्ड्स र मिनिङ ओके सेडिमेन्टेसनको मिनिङ के रहेछ लिभिङ द मिक्सचर फर सम टाइम अन्टिल द सलिड पार्टिकल सेटल एट द बटम सो सेडिमेन्टेसन भनेको चाहिँ सेटल हुनु दिनु है त्यसलाई तल बस्नु दिनु जस्तै लिभिङ द मिक्सचर अफ सम टाइम त्यो मिक्सचर है अब जस्तै पानीमा पुरा माटो छ ढुङ्गा छ है त्यसलाई एकछिन छोडिदियो भने के हुन्छ त्यो सेटल हुन्छ त्यो ढुङ्गाहरू माटोहरू सबै भुइँमा पेटमा बस्छ त्यसलाई चाहिँ के भन्छ सेडिमेन्टेसन डिकन्टेसन gently pouring out the liquid such that the solid particles remain behind at the bottom so decantation चाहिँ के हो जब त्यो सलिड पार्टिकल तल बस्छ अन्त त्यो रिमेनिङ त्यो माथिको पानी चाहिँ अर्को कन्टेनरमा खनाउनु लागि चाहिँ के भनेको हुन्छ डिकन्टेसन भन्छ फिल्टरेसन र इभ्यापोरेसन फिल्टरेसन भनेको passing the mixture through the filter paper the impurities stick to it residue and the clear liquid pass through so के भन्छ फिल्टरेसन चाहिँ जब त्यो मिक्सचरहरू बस्छ है त्यहाँदेखि त्यसलाई फेरि प्योर बनाउनु लागि जति इम्प्योरिटिजहरू चाहिँ निकाल्नु लागि चाहिँ फिल्टर पेपर युज गर्छ अन्त त्यो फिल्टर पेपरमा चाहिँ त्यो लिक्विड खनाउँदाखेरि चाहिँ के हुन्छ त्यो इम्प्योर पार्ट जुन रेसिड्यू भन्छ त्यो चाहिँ त्यो फिल्टर पेपरमा टालेर बस्छ अनि क्लियर लिक्विड चाहिँ पास हुँदाखेरि चाहिँ फिल्टरेट भन्छ त्यसलाई यो प्रोसेसलाई के भन्छ फिल्टरेसन त्यस्तै प्रकारले इभ्यापोरेसन है द प्रोसेस बाई विच लिक्विड चेन्जेस टु वेपर ग्यास इभ्यापोरेसन भनेको चाहिँ जब लिक्विड चाहिँ के हुन्छ ग्यासमा फर्म हुन्छ त्यसलाई चाहिँ इभ्यापोरेसन भन्छ ओके थ्याङ्क यू